काम भनेको एउटा सहरी पूर्वाधारहरु 17 नगरपालिकामा निर्माण गर्ने अनि 21 नगरपालिकामा सहरी शासकीय क्षमताहरु बन्नलाई सहयोग पुर्याउने र अर्को यसको कम्पोनेन्ट भनेको चाहिँ कोभिड 19 पछिको प्रतिकार्य गर्दाखेरि उहाँहरुलाई चाहिँ धेरै आय आर्जन गुमाउनु भएको छ त्यसमा उहाँहरुलाई चाहिँ आय आर्जनको काम श्रममूलक कामहरु गराएर आय आर्जनहरु चाहिँ उहाँहरुलाई दिनको लागि यो प्रोजेक्टले डिजाइन गरेको र यो प्रोजेक्ट चाहिँ ओभरअल प्रोजेक्ट चाहिँ जुलाई 15, 2025 सम्म रहेको छ र आज हामीले पहिलो दिन 12 नगरपालिका जसमा चाहिँ अब हरेक प्रदेशमा मिल्ने गरी प्रदेश नम्बर 1 एउटा नगरपालिका फिरिम प्रदेश नम्बर 2 हरिवन र गोलबजार प्रदेश नम्बर 3 बागमती प्रदेशको हाम्रो भीमेश्वर अनि हाम्रो गण्डकी प्रदेशको फलेवास नगरपालिका र काबसती नगरपालिका प्रदेश नम्बर 5 लमई नगरपालिका र हाम्रो सन्धिखर्क नगरपालिका प्रदेश नम्बर 6 मुसिकोट नगरपालिका र भेरीमालिका नगरपालिका र प्रदेश नम्बर 7 हाम्रो अमरगढी नगरपालिका र लम्किचुवा नगरपालिकासँग आज हामी नेपाल सरकार सङ्घीय सरकारको तर्फबाट सहरी विकास तथा भवन निर्माण विभागका श्रीमान महानिसिज्यू तथा स्थानीय सरकारको तर्फबाट तत्तत् स्थानीय सरकारका नगरप्रमुखजीले आज पार्टिसिपेसन एग्रिमेन्ट एमओयू साइन गरेको छ र यसपछि यो कार्यान्वयनको चरणमा जान्छ।